दार्जिलिङ राइजिङ स्टार फिनालेको निमित्त आजदेखि फेरि प्र्याक्टिस आरम्भ भएको छ। आज सिङ्गिङको प्र्याक्टिस भए पश्चात भोलि डान्सिङको हुनेछ। यसका साथै यतिका समयसम्म पर्खिएको फिनाले पनि 28 अनि 29 जुलाई चौरस्तामा हुनेछ भनी टाउन डिएसपी सिद्धार्थ दर्जीले स्पष्ट पारेका छन्। आज यहाँ हाम्रो त्यसो पहिला दिनको जुन थियो आज यो सिनियर सिङ्गिङको दार्जिलिङ राइजिङ स्टारको तपाईँको प्र्याक्टिस सेसन अन्त आज दिनको फेरि हामीले सुरु गर्न थाल्यौँ। आज भोलि पनि छ डान्स सेसन जुनियरहरूको अन्त सिनियरको आज थियो। जस्तो कि तपाईँलाई याद छ होला है 28 र 29 तारिक जुलाईमा चौरस्तामा हाम्रो यो जुन चाहिँ दार्जिलिङ राइजिङ स्टार्स थियो त्यसको फाइनल्स हुनेछ। 2 बजीदेखिको स्टार्ट हुनेछ अन्त 2 दिनमा र सन्डेको दिन धेरै यानि तपाईँको 29 तारिक जुलाई चाहिँ तपाईँको यो प्राइजहरू डिस्ट्रिब्युसन हुन्छ। अन्त सबै हाम्रो ठुल्ठुलो आइपिएस सरहरू सर एसपी सरहरू हुनुहुन्छ, आइजी सर हुनुहुन्छ, यहाँ जिटिए चेयरम्यान, प्रिन्सिपल सेक्रेटरी सेक्रेटरी, गभर्मेन्ट अफिसियल्सहरू धेरै हुनुहुन्छ। हाम्रो एमआइसी श्री गौतम देव उहाँ पनि आउनुहुन्छ। अन्त यो फाइनललाई हामीले विटनेस गर्नेछौँ। कति बजी स्टार्ट हुन्छ तपाईँको यो? तपाईँको 2 दिन हामी 2 बजीदेखिको सुरु गर्नेछ चौरस्तामा 28 तारिक अनि 29 तारिक पनि। बहुत सिङ्गिङ बहुत तपाईँको यो तपाईँ थाहा छ होला सिङ्गिङ डान्स अनि यो हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट जुन चाहिँ हालैमा हामीले गरेको थियौँ अडिसन्सहरू त्यसको पनि कम्पिटिसन एकैसाथ हामी तिनैजना तिनै क्याटेगोरीको हामी गर्नेछौँ है।